اعوذ بالله من الشيطان الرجيم بسم الله الرحمن الرحيم الحمد لله وحده والصلاه والسلام على من لا نبي بعده وعلى آله وصحبه أجمعين أما بعد أعوذ بالله من الشيطان الرجيم يا أيها الذين آمنوا كتب عليكم الصيام كما كتب على الذين من قبلكم لعلكم تتقون أدرنيا نيبالي دا جبهيرو جبيل دعوة سنتر كو برانغن उपस्थित होपूर्ण नेपाली साथी हरू। भाई प्रिय विद्यार्थी भाई बहनी होनहार साथी तरी फेसबुक मार्फत हामी विश्वभरी प्रत्यक्ष हरि रहूक अथवा हमीसंग जोड़ून भाग संपूर्ण आमा बुआ दाजू भाई तथा दीदी बहनीय म मुस्ताक एक एकमुष्ट न्यानो अभिवादन तथा हार्दिक स्वागत गर्दछु असलामैकुम वरहमतुल्लाह वा बरकातु दर्शकबिन एघार महिनादेखि हामी सम्पूर्ण मुस्लिम समुदाय जुन पाहुनाको प्रतीक्षा र थियौँ उहाँ आइसक्नु भएको छ अर्थात् पवित्र महिना रमदानको आगमन भइसकेको छ तपूर्ण लाई रमजान महीना को हार्दिक शुभ कामना अल्लाह ने ईमान र रुण्य को नियत लेख सियाम कियाम तरावी जिक्र अस्कार कुरान को तिलावत लगायत आपक में रहकर विपन्न परिवार रीबरलाई हेरचाह करने तौफिक प्रदान करूं आमीन प्रिय साथी हामीले रमदान महिनाको अवसर पारेर रमदान विशेष कार्यक्रम प्रस्तुत गर्ने जमर्को गरेका छौँ मेरो नेपाली भाषा त्यति राम्रो नभए पनि शेख अबरार खोबरदावा सेन्टरका नेपाली धर्मगुरु जस्ता बल्दा जल्दा केही अग्रज शेखज्यूहरूको अनुरोध र सल्लाह सुझावको कदर गर्दै र केही दाजुभाइ तथा दिदी बहिनीहरूको अनुरोधलाई आत्मसात गर्दै रमजान विशेष कार्यक्रमको पहिलो अङ्क लिएर म मा तपाईँहरू माझ उपस्थित भइसकेको छु इन्सा हामी रमजानकै सेरो फेरोमा रहेर कुराकानी गर्नेछौँ इन्सा अल्लाह तपाईँहरूले यो कार्यक्रम राम्रोसँग हेर्नुहुनेछ साथै आर्जन गरेको ज्ञानलाई सकेसम्म आफ्नो जीवनमा उतार्नु हुनेछ र त्यही अनुसार कर्म गर्नु हुनेछ भन्ने मैले आशा गरेको छु भाषिक त्रुटि र कमी कमजोरीलाई क्षमा गर्नुहुनेछ र साथै यो कार्यक्रमलाई अब्बल र प्रभावकारी बनाउनको लागि मनमा लागेका कुराहरू आफ्ना प्रतिक्रिया र जिज्ञासाहरू निर्धक्क राख्नुहुनेछ भन्ने अपेक्षा गरेको छु तपाईँको जिज्ञासाको सधैँ कदर गरिनेछ इन्साल्लाह आजको प्रथम विषयवस्तु रहेको छ व्रत अथवा सोमको अर्थ अभिलाषा र यसको अनिवार्यता साथीहरू व्रतको अर्थ के हो व्रत भनेको वा व्रतको शाब्दिक अर्थ भनेको रोकिने हो किनभने व्रत बस्ने व्यक्तिले खानपिन लगायत व्रतलाई करने संपूर्ण क्रियाकलाट रोकू जोगने हो अर्थात व्रत को परिभाषा बने को अल्लाह को उपासना को नियत लेख योग शर्त अल्लाह को उपासना को नियत ले प्रात काल देखी वा भनऊ मिर्मिर बिहानी हो अर्क शब्द में फजर को अदान देखी फजर को अदान देखी सूर्यास्त मगरिब को अदान सम्मा। खान पीन संभोग तथा व्रतलाई भंग करने संपूर्ण बने को व्रत हो अथवा रोजा हो रमजान महीना को व्रत इस्लाम का पांच महत्वपूर्ण आधार को एक आधार हो अल्लाह समस्त मुस्लिम वर्षमा एक महिनाको व्रत अनिवार्य गर्नुभएको छ इस्लामी पात्र अनुसार त्यो नौ महिना रमजानमा हुन्छ र यो इस्लामको चौथो महत्त्वपूर्ण आधार हो सन् दुई हिजरीमा सन् दुई हिजरीमा रमजानको रोजा अनिवार्य गरिएको थियो र हाम्रो सन्देश मुहम्मदुर रसुलुल्ला सल्लाह सल्लामले आफ्नो जीवनमा जम्मा नौचोटि व्रत बस्ने मौका पाउनुभएको थियो व्रत अनिवार्य गरिएको कुरा कुरान हदिस र इज्मा इज्मा भनेको सम्पूर्ण मुस्लिम समुदायको सर्वसम्मतिबाट प्रमाणित छ व्रत अनिवार्य गरिएको कुरा कुरानबाट पनि प्रमाणित छ हदिसबाट पनि प्रमाणित छ र इज्मा अर्थात् सम्पूर्ण मुस्लिम समुदायको सर्वसम्मतिले पनि प्रमाणित छ म यसको प्रमाण प्रस्तुत गर्न गइरहेको छु अल्लाहले भन्नुभएको छ आिमीहरूमाथि व्रत अनिवार्य गरिएको छ जसरी तिमीहरूभन्दा अघिल्ला समुदायमाथि पहिलेका मानिसहरूमाथि अनिवार्य गरिएको थियो किन ताकि तिमीहरू तकवा अवलंबन कर सक ताकि तिमी संयमी बन सक अल्लाह का सच्चा भक्त बन सक यो कुरान में भन हदीस में के प्रमाण हो रसूलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम ले भन्नु भएको छ बुनियल इस्लाम अला खम्स इस्लाम भनेको पांच महत्वपूर्ण कुराहरु माथि आधारित छ अर्थात इस्लाम का पांच आधार नंबर एक अर्थात् त अला वास्तविक पूज्य छैन र मोहम्मद सल्लाह आलि वसल अल्लाहका सन्देश हुन् भन्ने कुराको गवाही दिनु नम्बर एकसलाह नम्बर दुई दिन रातमा पाँच चोटी सलाह कायम गर्नु र जका दिनु दान दिनु वा सौम्य रमजान र रमजान महिनाको व्रत बस्नु वल हज र खाना काबाको हज गर्नु यी पाँच कुराहरूमाथि इस्लाम धर्म कायम रहेको कुरा प्रमाणित हुन्छ र यो हदीस बुखारी र मुस्लिममा रहेको छ बिल्कुल सही हदिस हो त्यसै गरी हरेक मुस्लिम पुरुष र महिलामाथि व्रत अनिवार्य हो भन्ने कुरा इज्मक अर्थात् समस्त मुस्लिम समुदायको सर्वसम्मतिले प्रमाणित छ यदि कसैले रख वा जानी जानी व्रतलाई इन्कार गर्छ भने त्यो व्यक्ति इस्लाम धर्मबाट खारिज हुनसक्छ अर्थात् मूर्त हुनसक्छ काफिर हुनसक्छ साथीहरू आजको यो अङ्कमा मैले व्रतको अर्थ र यो व्रत भनेको कुरान हदिस र इज्माबाट प्रमाणित हो भन्ने कुरा मैले तपाईँहरू समक्ष राखेँ र यी दुई शब्द भन्दै म आफ्नो कुरा यही टुङ्ग्याउन चाहन्छु र यो यो कार्यक्रमलाई हेरिरहनुभएका सम्पूर्ण शैकज्यूहरू मेरा प्रिय इष्ट मित्रहरू र म सम्पूर्ण दाजुबा सम्पूर्ण दाजुभाइ तथा दिदी दिदीबहिनीहरूलाई यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउनको लागि आफ्नो मनमा लागेका कुराहरू आफ्ना जिज्ञासाहरू कृपया कमेन्टमा लेख्नुहोला वा मेरो इनबोक्समा राखिदिनुहोला हामी ती अनुसार इन्साल्लाह यो कार्यक्रमलाई अझै राम्रो तरिकाले प्रस्तुत गर्ने कोसिस गर्नेछु यी दुई शब्द भन्दै म आफ्नो कुरा यहीँ टुङ्गाउन चाहन्छु यो कार्यक्रमको शोभा बढाइदिनुभएका वा हामीसँग जोडिनु भएका सम्पूर्ण साथीप्रति म आभार व्यक्त गर्दछु धन्यवाद म अर्को साता वा अर्को चोटि नयाँ विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ म मुस्ताक मन्दिरलाई बिदा दिनुहोस् हस्त जजाकल्ला खैर असलामेकुम वरहमतुल्ला वा बरत